नमस्कार साथीहरू, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। साथीहरू, के तपाईँ पनि टिकटक चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। टिकटक युजर हुनुहुन्छ भने चाहिँ आजको भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। आजको भिडियोमा म तपाईँहरूलाई देखाउनेछु कि टिकटकमा एकदमै राम्रो भिडियो कसरी बनाउन सकिन्छ भनेर। र साथीहरू, आजको भिडियो चाहिँ तपाईँले हेर्नुभयो भने तपाईँले टिकटकमा चाहिँ एकदमै राम्रो भिडियो बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईँको भिडियो चाहिँ एकदमै भाइरल हुनेछ र त्यसपछि तपाईँ एकदमै राम्रो तरिकाले टिकटकमा चाहिँ फेमस बन्न सक्नुहुनेछ। ओके साथीहरू, यो सब जान्नको लागि तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, किनकि यस्तै टेक्निकल भिडियोहरू हेर्नको लागि। र साथीहरू, टिकटकमा चाहिँ भिडियो कसरी भाइरल हुन्छ, कस्तो भिडियोहरू भाइरल हुन्छ भन्दाखेरि तपाईँहरूलाई म यहाँनिर देखाउन गइरहेको छु। विशेष गरेर टिकटकमा चाहिँ विशेष गरेर स्लो मोसन भिडियोहरू चाहिँ एकदमै भाइरल हुने गर्छ र एकदमै मान्छेहरूले मन पराउने गर्छ। र साथीहरू, यो स्लो मोसन भिडियोहरू चाहिँ टिकटकमा एकदमै फेमस भइरहेको हुन्छ। र साथीहरू, यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु कि स्लो मोसन भिडियोहरू चाहिँ टिकटकमा यहाँनिर कस्ता कस्ताहरू छन् र तपाईँले यसरी स्लो मोसन भिडियो कसरी बनाउन सक्नुहुन्छ भनेर म देखाउने छु। साथीहरू, पहिला हेरौँ कि टिकटकमा यहाँनिर स्लो मोसन भिडियोहरू कस्ता कस्ता रहेको छन्। I want you. Should I be better without you? I can't stop thinking about you. Now I'm sorry. Lord, don't leave me alone. र साथीहरू, तपाईँले देखिहाल्नुभयो टिकटकमा स्लो मोसन भिडियोहरू कस्ता कस्ता थिए र यस्तो स्लो मोसन भिडियोहरू चाहिँ एकदमै भाइरल हुने गर्छ र धेरै मान्छेहरूले मन पराउने गर्दछ साथीहरू। र यो स्लो मोसन भिडियो आज हामी कसरी बनाउन सकिन्छ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला एउटा सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ हो काइनमास्टर अथवा पावर डाइरेक्टर। तपाईँले जुनै पनि डाउनलोड गर्न सक्नुहुनेछ। तपाईँले डिस्क्रिप्सनमा गएर यसको लिङ्क पाउन सक्नुहुनेछ, त्यसबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र साथीहरू, यहाँनिर म सिम्पली तपाईँलाई प्ले स्टोर खोल्छु र प्ले स्टोर खोलिसकेपछि यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ पावर डाइरेक्ट भनेर। पावर डाइरेक्ट भिडियो एडिटर भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो पावर डाइरेक्ट भिडियो एडिटर भनेर यहाँ इन्स्टल भनेको छ। यहाँ चाहिँ मैले अलरेडी इन्स्टल गरेको छु। र त्यसपछि तपाईँले काइनमास्टर भन्ने पनि डाउनलोड गर्न सक्नुहुन्छ। र सिम्पली म चाहिँ यहाँनिर तपाईँलाई पावर डाइरेक्ट खोलेर देखाउँछु। यहाँनिर क्लिक गर्छु। अब यहाँ क्लिक गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ पावर डाइरेक्टको। र त्यसपछि तपाईँले यहाँनिर न्यू प्रोजेक्टमा जानुहोला, यहाँनिर क्लिक गर्नुहोला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको भिडियोहरू। र साथीहरू, तपाईँले चाहिँ यो भिडियो बनाउनुभन्दा पहिला तपाईँले चाहिँ भिडियो सुट गर्नुपर्नेछ। साथीहरू, तपाईँले कुन खालको भिडियो स्लो मोसन गर्न चाहनुहुन्छ त्यो खालको भिडियो चाहिँ तपाईँले सुट गरेर भिडियो खिचेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले अब यहाँ यो एप्लिकेसनमा आएर चाहिँ तपाईँले ओपन गर्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले अलरेडी एउटा भिडियो सुट गर्न लागेको छु मेरो साथीलाई, र त्यसपछि अब यो भिडियोलाई म स्लो मोसन बनाउँछु। यहाँनिर भिडियो म यहाँनिर चुज गर्दैछु क्यामेरामा, र यहाँनिर मैले भिडियो एउटा सुट गरेको छु। यसलाई म एड गर्छु र यहाँ क्लिक गर्छु। त्यसपछि साथीहरू, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो खालको भिडियो सुट गर्न लागेको छु। र यहाँदेखि स्टार्ट भएको छ यो भिडियोलाई म यहाँनिर कट गर्छु र कट गरेर यताको बडी भिडियोलाई फालिदिन्छु। र त्यसपछि अब यहाँनिर थोरै भिडियो छ, यो चाहिँ जम्प गर्दै गरेको हो। र यसमा चाहिँ अब स्लो मोसन गरेर एकदमै राम्रो भिडियो बनाउन सकिन्छ यसलाई। र यहाँनिर क्लिक गरिसकेपछि यो हामीले चाहिँ जम्प गरेकोलाई मात्र चाहिँ के गर्नुपर्छ भन्दा स्लो मोसन गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले अब यहाँ भिडियो क्लिक गर्नुहोला र जम्प गर्ने बेलामा चाहिँ यसलाई के गर्नुहोला, ओके, जम्प गर्ने बेलामा यसलाई ट्रिम गर्नुहोला। जम्प गर्ने बेलामा चाहिँ जस्तो प्ले गरिदिउँ, पज गरौँ जम्प गर्ने बेला। अब त्यसपछि पज गरेर भिडियोमा एकचोटि क्लिक गरौँ र त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो कट भन्ने आइकन बिचको, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि चाहिँ कट हुन्छ भिडियो। र कट भइसकेपछि अब तपाईँले यताको
यतापट्टि यो जम्प गर्दै गरेको भिडियोलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ यसरी। र त्यसपछि अब तपाईँले यहाँनिर पेन्सिल जस्तो आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ स्पिड देख्न सक्नुहुन्छ, यो स्पिडमा क्लिक गर्नुहोला। अब स्पिडमा क्लिक गरिसकेपछि तपाईँले यसलाई माथि लानुभयो भने स्पिड हुन्छ, तल लगाउनु भयो भने माइनस स्लो मोसन हुन्छ। र यसरी स्लो मोसन गर्नुहोला र यहाँनिर एकचोटि प्ले गरेर हेरौँ। ओके, प्ले गरेर हेरौँ। ओके, यहाँनिर एकदमै राम्रो स्लो मोसन भइसकेको छ। र यसको लागि अलिकति यहाँनिर टाइमिङ मिलेको छैन, हेरौँ फेरि। र यहाँनिर अलिकति छिटो स्लो मोसन हामीले गरिएको छ। यसलाई फेरि पनि यहाँनिर हामी ट्रिम गर्छौँ। ओके, अब यसलाई यो अब्जेक्टलाई म फालिदिन्छु र यसपछि यहाँ सिलेक्ट गरेर फेरि पुरा तानिदिन्छु र त्यसपछि फेरि भिडियो प्ले गरेर हेर्छु। र फेरि यहाँनिर म टाइमिङ सेट गर्छु। ठिक्क हामीले चाहिँ जम्प गर्ने टाइममा चाहिँ सेट गर्नुपर्ने हुन्छ। र यसमा मैले पज गरेँ, त्यसपछि यहाँनिर म फेरि कट गरिदिन्छु, स्प्लिट गरिदिन्छु र त्यसपछि यताको भागलाई सिलेक्ट गर्छु र त्यसपछि यहाँ पेन्सिल जस्तो आइकनमा क्लिक गर्छु र त्यसपछि स्पिडमा क्लिक गर्छु, त्यसपछि यसलाई माइनस गरिदिन्छु र त्यसपछि यहाँनिर अब म प्ले गरेर हेर्छु र पुरै प्ले गरौँ अब हामीले। र त्यसपछि यहाँनिर स्लो मोसनलाई अझै बढाउनु पर्ने हुन्छ हामीले, यहाँ चाहिँ फुल गरिदिनु पर्ने हुन्छ। मैले थोरै मात्र गरेको थिएँ, फुल गरिदिन्छु र त्यसपछि अब फेरि प्ले गरेर हेरौँ भिडियोलाई। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाको स्लो मोसन भिडियो भइसकेको छ। र साथीहरू यहाँनिर चाहिँ तपाईँले यसरी अब म्युजिक एड गर्नुपर्ने हुन्छ र म्युजिक एड गरेपछि चाहिँ तपाईँको भिडियो चाहिँ एकदमै राम्रो हुनेछ। र यहाँ देख्न सक्नुहुन्छ। र यो खालको स्लो मोसन भिडियो चाहिँ तपाईँले बनाउनु भयो भने टिकटकमा एकदमै राम्रो हुनेछ, एकदमै राम्रो चल्नेछ। र यहाँनिर मैले सिम्पली तपाईँलाई यो खालको एउटा देखाएको छु र तपाईँले विभिन्न खालको भिडियो सुट गरेर तपाईँले चाहिँ टिकटकमा तपाईँले यस्तो स्लो मोसन भिडियो बनाउन सक्नुहुन्छ साथीहरू। र साथीहरू यो भिडियो सेभ गरिसकेपछि चाहिँ तपाईँले फेरि इन्सुट भन्ने एप्लिकेसनमा गएर तपाईँले चाहिँ यो भिडियोलाई क्रप गर्नुहोला। किन भन्दाखेरि साथीहरू यहाँनिर चाहिँ कालो कालो आएको छ, साइडमा दुई साइडमा चाहिँ अलिकति बढी आएको छ भिडियो। र त्यसपछि टिकटकमा हामीले अपलोड गर्दा चाहिँ यो बढी भाग निस्किने गर्छ र तपाईँले ठिक्क तपाईँको भिडियोलाई मात्रै क्रप गर्नुपर्ने हुन्छ। इन्सुट भन्ने एप्लिकेसन छ, त्यसमा तपाईँले क्रप गर्न सक्नुहुनेछ। त्यसलाई तपाईँले डाउनलोड गरेर त्यसमा क्रप गर्नुहोला र त्यसपछि तपाईँले टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। र अब यसलाई सेभ गर्नको लागि चाहिँ तपाईँले सिम्पली यहाँ माथि टच गर्नुहोला र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ प्रोड्युस भिडियो भनेर। यो प्रोड्युस भिडियोमा चाहिँ टच गर्नुहोला र त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी अर एसडी कार्ड, यसमा तपाईँले क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ प्रोड्युस भनेर, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र त्यसपछि यहाँ नो थ्याङ्क्स गर्नुहोला र यहाँनिर सेभ हुँदैछ यसरी। अब तपाईँको 100% भएपछि तपाईँको भिडियो सेभ हुनेछ। ओके साथीहरू, आजको भिडियोमा यति नै। साथीहरू भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर गरिदिनु होला। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई पनि दबाउनु होला, किनभने आउने दिनहरूमा यस्तै नयाँ टेक्निकल भिडियोहरू तपाईँले पाउन सक्नुहुनेछ। ओके साथीहरू, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई, थ्याङ्क यू।